मेरो अनलाइन टिभी देशको मुहार। भारत नेपालसँग सीमाका विषयमा वार्ता नगर्ने मनस्थितिमा किन अड्को थाप्दैछ भारत? अब के हुन्छ? नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू। सीमा विवाद चलिरहँदा भारत सरकारले नेपाललाई एक सन्देश दिएको छ। भारतको पछिल्लो सन्देशमा भनिएको छ नेपाल भारतसँग सीमाको विषयमा कुरा गर्न चाहिरहेको छ। त्यो हामीले बुझेका छौँ, तर सीमा विवादमा कुराकानी हुनु पूर्व दुई देश बीच विश्वासको माहौल बन्न जरुरी छ। नेपालले भारतसँग सीमा विवादको विषयमा सचिव स्तरमा छलफलका लागि अहिले पनि पहल गरिरहेको छ। भारतले विश्वासको वातावरण भनेर के भन्न खोजेको हो स्पष्ट रूपमा भन्न सकेको छैन। यसअघि पनि नेपालले भारतलाई पटक पटक सीमा समस्या समाधानका लागि वार्तामा बस्न आग्रह गर्दा भारतले आलटाल गर्दै आएको थियो। See, as far as our engagement with Nepal goes, India attaches great importance to our deep-rooted historical, cultural and friendly relations with Nepal. And in recent years, these relations have seen an upward trajectory. This is visible, this is evident from expansion and diversification of our bilateral cooperation. There's also increased GOI assistance for development and connectivity projects. We have had timely implementation of several large-scale and critical projects. And even in this challenging COVID-19 situation, we have ensured unimpeded trade and supply of essentials, including medicines, to Nepal. We are also providing medical supplies and other facilitation. भारतले केही महिना अघि जारी गरेको राजनैतिक नक्साको जवाफमा नेपालले नयाँ नक्सा जारी गरेपछि नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको हो। सर्वविदितै छ, नेपालले जारी गरेको नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई आफ्नो सीमा क्षेत्रभित्र सामेल गरेको छ, जबकि गत वर्ष भारतले नयाँ नक्सा जारी गर्दै कालापानीलाई आफ्नो हिस्सा भनेको थियो। लिपुलेक नेपालको उत्तर पश्चिम भूभागमा पर्छ, जुन भारत, नेपाल र चीनको सीमा पनि हो, जसलाई भारतले उत्तराखण्डभित्र पर्ने आफ्नो हिस्सा भनेर लामो समयदेखि दाबी गर्दै आएको छ। सरकारले नयाँ नक्सालाई संवैधानिक मान्यता दिन संविधान संशोधनको तयारी तीव्र रूपमा अघि बढाएको छ। 18 गते बस्ने व्यवस्थापिका संसदको बैठकमा संविधान संशोधनका लागि विधेयक पेश गर्ने सरकारको तयारी रहेको बुझिएको छ, जसमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समेत सहमति जनाइसकेको बताइएको छ। यसअघि नेपाली कांग्रेसले समय माग गरेकै कारण उक्त विधेयक टेबल गर्ने कार्यक्रम पछि धकेलिएको थियो, जसलाई भारतीय मिडियाले नेपाल नक्साको मामलामा पछि हटेको भनी व्याख्या गरेका थिए। सरकारले नयाँ नक्सालाई वैधानिकता दिन संविधान संशोधनको तयारी गरिरहेका बेला भारतले किन आपसी विश्वासको माहौल बनाउनु पर्छ भन्यो? यो सोचनीय छ। हुन त वार्ता गर्नुपर्छ, त्यसको लागि माहौल बनाउनु पर्छ भन्नु आफैमा नकारात्मक होइन, तर भारतले गत वर्ष नेपालसँग कुनै छलफल नगरी नक्सा सार्वजनिक गरेर विश्वासको वातावरण धुमिल पारेको थियो। त्यति मात्रै होइन, 5200 मिटर लामो मानसरोवर जाने सडक नेपालको अनुमति बिना उद्घाटन गरेर भारतले विश्वासघात नै गरेको थियो। आफैले विश्वासघात गर्ने अनि अहिले वार्ताका लागि बस्न विश्वासको वातावरण कायम हुनुपर्ने अडान लिइरहेको छ भारत। आखिर किन? यसले अझै पनि उसको आलटाले प्रवृत्तिको निरन्तरताको संकेत गर्दछ। 4 वर्ष अघि नै कालापानी र सुस्ता क्षेत्रलाई लिएर विदेश सचिव स्तरीय द्विपक्षीय वार्ता गर्ने सहमति भइसकेकोमा यति लामो समयको आलटालको पछि पक्कै पनि भारतको केही दाउ छ या निहित स्वार्थ छ भन्ने बुझ्न कठिन छैन। टाइम्स अफ इन्डियाले लेखेको छ, नेपालले सचिव स्तरीय छलफलको पहल तीव्र रूपमा गरिरहेको छ, तर भारत सरकारले त्यस्तो छलफलका लागि पहिले दुई देशबीच आपसी विश्वासको वातावरण तय हुनुपर्ने र दुई छिमेकी मुलुकबीच भरोसा हुनु महत्त्वपूर्ण रहेको बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपाल सरकारले चालेको पछिल्लो कदमप्रति भारत सरकारको ध्यानाकर्षण भएको उल्लेख गर्दै नेपाल सीमा मुद्दामा गम्भीरताका साथ अघि बढेको पनि आफूहरूलाई जानकारी भएको बताएका छन्।
श्रीवास्तवले आपसी समझदारीका आधारमा भारत सबै छिमेकी मुलुकहरूसँग वार्ता र संवादका लागि कहिल्यै पनि पछि नहट्ने कुरा उल्लेख गरेका छन्। तर उनको शर्त छ त्यसका लागि सकारात्मक पहल कदमी जरुरी छ। आफ्नो सम्बोधनमा उनले भारत नेपालको ऐतिहासिक र गहिरो सम्बन्धको बारेमा पनि चर्चा गरेका छन्। उनले भनेका छन् भारतले कोभिड-19 महामारीको चुनौतीपूर्ण चरणमा पनि नेपाललाई अत्यावश्यक औषधि आपूर्ति गरिरहेको छ। नेपालले गत वर्ष नोभेम्बरदेखि भारतसँग वार्ता अघि बढाउन खोजे पनि भारत तयार नभएको टाइम्स अफ इन्डियाले लेखेको छ। कूटनीतिज्ञ र सैन्य माध्यमबाट भारत-चीन सीमा विवाद सुल्झाउने प्रयास भइरहेको जनाउने भारत सरकारले नेपालसँगको वार्ताका लागि किन पहल गरिरहेको छैन, यो प्रश्नवाचक चिन्हको रूपमा अघि देखिएको छ। नेपालसँगको सीमा समस्या समाधानको विषयमा कूटनीतिक माध्यमबाट किन छलफल भइरहेको छैन? यता नेपाल सरकार संविधान संशोधन मार्फत नक्सालाई वैधानिकता दिन अन्तिम तयारीमा जुटेको छ। यसमा प्रतिपक्षको समेत साथ रहेको छ। यस विषयमा कांग्रेस नेता गगन कुमार थापा लेख्छन्, 17 गतेको केन्द्रीय समितिको बैठकबाट नेपाली कांग्रेसको बारेमा भ्रम सृजना गर्ने र शंका गर्ने देशभित्र र बाहिरका सबैलाई एकमुष्ट जवाफ दिनेछौं। प्रधानमन्त्रीलाई उल्लेख गर्दै थापाले भनेका छन्, अब त भन्न केही बाँकी नहोला, प्रस्ताव भोलि टेबल गर्नुहोस्, हामी पर्सि बैठकबाट निर्णय गरेर संशोधनको पक्षमा मत राख्नेछौं। यस्तै कांग्रेस नेता मिनेन्द्र रिजालले गोरखापत्र अनलाइनसँगको कुराकानीमा भनेका छन्, निशान चिन्हमा रहेको नेपालको गलत नक्सा सच्याउनका लागि संविधान संशोधन गर्न लागि हो, त्यसैले यसलाई त्यही रूपमा लिनुपर्छ। दोस्रो कुरा, यो सबै नेपालीको स्वाभिमानसँग जोडिएको विषय हो। यसमा नेपाल एकताबद्ध रूपमा उभिएको छ र हामीले एकताबद्ध रूपमा उभिएको सन्देश दिनुपर्छ। त्यस्तो सन्देश दिन संविधान संशोधन गर्न लागि हो। त्यस हिसाबले यसको मूल्य त्यसमा बढी छ। यसमा किन्तु परन्तु केही जोड्ने कुरा अनुचित हुन्छ। पहिले यो जङ्घार तर्नुपर्छ, यो जङ्घार तरेपछि आउने अन्य जङ्घार त्यस पछाडि तर्ने हो। यता नवगठित जनता समाजवादी पार्टीका नेता आङ्काजी शेर्पा देशभित्रको समस्या समाधान गरेर छिमेकीसँग लड्नुपर्नेमा जोड दिन्छन्। अहिले चाहिँ मान्छेले बुझेको चाहिँ तपाईहरूले अर्को थापिराख्नु भएको छ भनेको छ। जनता समाजवादीलाई अहिले मधेस केन्द्रित दल, अहिले पनि मान्छेले त्यसरी नै भनिरहेको छ, मधेसवादी दल, मधेस केन्द्रित दल। मधेस केन्द्रित दलले अर्को थापिरहेको। यहाँ त श्याम शरण आएको चर्चा परिचर्चा समेत भइसक्यो। श्याम शरण आओस् कि राम शरण आओस्, जोसुकै शरण आओस्, दुईटा कुरा के भन्नुहोस् भनेदेखि सीमा नाकामा भारतीय बोर्डर फोर्ससँग लडेर टाउको फुटाउने भनेको दाउरा सुरुवाल टोपी लाउने पहाडे बाहुनले होइन, सिंहदरबार बिचरा बस्ने बाहुनले लडेको होइन। त्यहाँ लड्ने भनेको नितान्त रूपमा त्यहाँ भएको मधेसी र जनजातिले लडेको छ, त्यहाँका थारूले लडेका छन्। अनि तपाईँ चाहिँ उनीहरूको चाहिँ राष्ट्रियतामाथि, उनीहरूको मातृभूमि प्रतिको चाहिँ मायामाथि शङ्का उत्पन्न गर्ने? मलाई भन्नुहोस् न, तपाईँ एउटा पत्रकारको नाताले कुन चाहिँ मधेसी र जनजातिले हस्ताक्षर गरेर अहिलेसम्म कुन चाहिँ नेपालको 1 इन्च भूमि चाहिँ बिक्री गरिरहेको छ भन्नुहोस् त। म त्यसलाई मृत्युदण्डको चाहिँ म बरु चाहिँ अपिल गर्छु। हामीले बाह्य शक्ति लड्नको लागि हाम्रो आन्तरिक राष्ट्रिय एकता बलियो हुनुपर्छ। आन्तरिक राष्ट्रिय एकता बलियो हुनको लागि सबैको ओनरसिप भएको नेपालको मूल कानुन संविधान हुनुपर्छ। उहाँले के भन्नुभएको छ? प्रधानमन्त्रीले तपाईँको पार्टीलाई के जवाफ दिनुभएको छ? होइन, प्रधानमन्त्रीज्यूले अब यसलाई अलिकति पछि गरौँला भन्ने कुरा जस्तो चाहिँ इङ्गित चाहिँ उहाँले गर्नुभएको थियो। तैपनि अब उहाँले जेसुकै भने तापनि हाम्रो तर्फबाट त माग त हो, होइन? हाम्रो तर्फबाट माग यो कुरा राखिदिएको छ। अब पछि गर्न चाहिँ तपाईँहरू तयार हुनुहुन्न? हजुर, अहिले पछि गर्न चाहिँ तयार हुनुहुन्न तपाईँहरूको? होइन, अब मैले भने यसको बारेमा हामीले अहिलेसम्म हाम्रो तर्फबाट संविधान संशोधनको प्रसङ्गमा प्रधानमन्त्रीलाई चाहिँ सर्वदलीय बैठकमा काङ्ग्रेसले पनि हामीले पनि यही कुरा राख्यौँ कि संविधान संशोधन प्याकेजमै गरौँ, किन खण्ड खण्ड गर्ने, होइन? एउटा चाहिँ सर्वमान्य संविधान जारी गरेर अनि हामी सबै एउटा एक ढिक्का भएर चाहिँ अगाडि लड्दाखेरि हाम्रो मनोबल पनि राम्रो हुन्छ र विदेश बाह्य शक्तिकोलाई पनि एउटा सन्देश राम्रो जान्छ। किन भन्दाखेरि अब हाम्रो लडाइँ भनेको त भारतसँग त मैले भने नि कुनै प्रकारको लडाइँ हुनसक्छ, मैले भने नि, तर हामीले पहिलो लडाइँ भनेको कूटनीतिक लडाइँ हो र त्यो चाहिँ भूमि हामीले फर्काउन सकेन भन्यो भने चाहिँ
अनि हामीले अरूको लडाइँको बारेमा पनि हाम्रो बिचमा एउटा साझा अवधारणा बन्नपर्छ। त्यही कारणले त्यो साझा अवधारणा भन्नको लागि चाहिँ साझा संविधान चाहियो होइन। जुन संविधान जारी गर्दाखेरि चाहिँ मान्छे मारेर जारी गरेको छ, रगतको चाहिँ होलीमा त्यो संविधान जारी गरेको छ, अनि त्यो संविधान संशोधन हुँदाखेरि उहाँहरूको मुद्दा नै के अरे सम्बोधन नगरिकन अनि कसरी चाहिँ राष्ट्र एकता चाहिँ बलियो हुन सक्छ त? आङ्काजीको पार्टी जनता समाजवादी पार्टीले प्रधानमन्त्री ओलीलाई पहिले आफूहरूले राख्दै आएका नागरिकता, समानुपातिक प्रतिनिधित्व, बहुराष्ट्रिय भाषा लगायतका विषयमा संविधान संशोधन प्याकेजमै गर्ने सहमति जनाउनु पर्ने दबाव दिइरहेको छ। नेपाली काङ्ग्रेस एमसिसीको अडानमा रहिरहने, जनता समाजवादी आफ्ना माग तेर्स्याउने र सत्तारूढ नेकपा आफ्नै आन्तरिक किचलोमा फस्ने हो भने नक्सालाई वैधानिकता दिने विषय ओझेलमा पर्ने निश्चित छ। दर्शकवृन्द, यो सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने कमेन्ट र सेयर गर्न नभुल्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला र हामी अर्को विषयवस्तुमा यहाँसँग फेरि जोडिनेछौँ। धन्यवाद, नमस्कार।